नमस्कार। शेयर बजारमा नयाँ लगानीको अवसर खोजिरहनु भएको छ? यदि छ भने आजको यो विश्लेषण एकदमै काम लाग्नेछ, किनभने हामी वैशाख महिनामा आउन सक्ने 7वटा नयाँ आइपिओहरूको बारेमा गहिरोसँग कुरा गर्दैछौँ। ल सुरु गरिहालौँ है त। धेरैजना नयाँ आइपिओको पर्खाइमा हुनुहुन्छ होइन त? हो, अब त्यो पर्खाइ सकिन लागेको छ, किनभने यी कम्पनीहरूले पहिलो चरणको प्रक्रिया पूरा गरेर अब हामी तपाईँ जस्तै सर्वसाधारणका लागि आइपिओ खोल्ने तयारीमा छन्। हो, तपाईँले ठिक सुन्नुभयो। 1-2वटा मात्रै होइन, यो वैशाखमा पुरै 7-7वटा कम्पनीहरूले आइपिओ ल्याउँदैछन्। अब ढिला नगरी एक-एक गरेर यी सबै कम्पनीहरू कस्ता छन्, यिनीहरूको आर्थिक अवस्था के छ, सबै कुरा केलाएर हेरौँ न त। ल, हाम्रो लिस्टको पहिलो नम्बरमा छ सोपान फार्मास्युटिकल्स लिमिटेड। अब यो कम्पनी किन विशेष छ भन्दा यो वैशाखमा आउने आइपिओहरूको भिडमा यो एक्लो फार्मास्युटिकल कम्पनी हो। अरू सबै हाइड्रो पावर छन्, त्यसैले यो अलिकति फरक र विशेष अवसर हुन सक्छ। ल यसको तथ्याङ्क हेरौँ है। कम्पनीले सर्वसाधारणलाई लगभग 34,74,900 किता सेयर दिँदैछ। यसको मतलब 10 किताको दरले बाँड्दा करिब 3,47,000 जना भाग्यमानी लगानीकर्ताले सेयर पाउने देखिन्छ। अब यसको वित्तीय स्वास्थ्य हेरौँ। प्रति शेयर नेटवर्थ 92 रुपियाँ 15 पैसा छ र सबैभन्दा महत्त्वपूर्ण कुरा यसको प्रति शेयर आम्दानी यानि कि इपिएस 18 रुपियाँ 33 पैसा छ। यो एकदमै राम्रो सङ्केत हो। त्यसो भए दोस्रो बजारमा यसको भाउ कतिमा खुल्ला त? नियमअनुसार नेटवर्थको 3 गुणासम्म जान सक्छ। मतलब यसको पहिलो कारोबार 92 रुपियाँ 15 पैसादेखि लिएर 276 रुपियाँ 45 पैसाको बीचमा हुने अनुमान छ। यो रेन्जलाई चाहिँ दिमागमा राख्नुहोला। ल फार्मास्युटिकल्सको कुरा सकियो। अब लागौँ जलविद्युत कम्पनीहरूतिर, जसको त बाढी नै आएको छ भन्दा पनि हुन्छ। हाम्रो लिस्टमा 6वटा हाइड्रो पावर कम्पनी छन्। सजिलोको लागि हामी यिनीहरूलाई 3-3 वडाको 2 समूहमा बाँडेर हेर्छौँ। पहिलो भागमा छन् टक्सार, बेनी र अम्लिङ। सुरु गरौँ टक्सार पिखुवा खोला हाइड्रो पावरबाट। यसले 25,15,000 भन्दा बढी किता सेयर ल्याउँदैछ। मतलब करिब 2,51,000 जनालाई सेयर पर्ने सम्भावना छ। यसको नेटवर्थ 100 रुपियाँ 76 पैसा, जुन राम्रै हो। तर यहाँ एउटा ध्यान दिनुपर्ने कुरा छ। यसको इपिएस अर्थात् प्रति सेयर आम्दानी माइनसमा छ, -0.72 रुपियाँ। सोझो भाषामा भन्दा कम्पनी अहिले नाफामा चलेको छैन। अब यसको ओपनिङ रेन्जको कुरा गर्दा 100 रुपियाँ 76 पैसाको नेटवर्थ अनुसार यसको सेयर भाव दोस्रो बजारमा 302 रुपियाँ 28 पैसासम्ममा खुल्न सक्छ। अब पालो बेनी हाइड्रो पावरको। यसले अलि थोरै किता मात्रै ल्याउँदैछ है, करिब 8,63,000 किता। यसको मतलब जम्मा 86,000 जनालाई मात्र सेयर पर्ने भयो। तर यसको इपिएस हेर्नुहोस् त, 18 रुपियाँ 70 पैसा। अघिको सोपान फार्मास्युटिकल्सको भन्दा पनि बढी छ। यो त गजबको कुरा हो। यसको नेटवर्थ चाहिँ 91 रुपियाँ 27 पैसा छ। त्यसैले यसको ओपनिङ रेन्ज 91 रुपियाँ 27 पैसादेखि 273 रुपियाँ 81 पैसासम्म हुन सक्छ। ल अब पालो अम्लिङ हाइड्रो पावरको। यसले लगभग 17,43,000 किता सेयर ल्याउँदैछ र करिब 1,74,000 जनालाई पर्ने देखिन्छ। यसको नेटवर्थ 101 रुपियाँ 82 पैसा छ, जुन राम्रो हो। तर इपिएस चाहिँ जम्मा 1 रुपियाँ 82 पैसा मात्रै छ। पोजिटिभ त हो, तर खासै आकर्षक चाहिँ देखिएन। यसको ओपनिङ रेन्ज चाहिँ 101 रुपियाँ 82 पैसादेखि 305 रुपियाँ 46 पैसासम्म हुने अनुमान छ। ल यो सँगै हाम्रो पहिलो 3वटा हाइड्रो पावरको विश्लेषण सकियो। अब बाँकी 3वटाको पालो। तिनीहरू कस्ता छन् त्यो पनि हेरिहालौँ। ल अब हाइड्रो पावर कम्पनीहरूको दोस्रो र अन्तिम समूह हेरौँ। यसमा छन् सानीगढ, स्नो रिभर्स र कालिङ्ग हाइड्रो। सानीगढ हाइड्रोको बारेमा एउटा रमाइलो तथ्य छ। यी 7वटै कम्पनीमध्ये यसले सबैभन्दा धेरै सेयर सर्वसाधारणलाई दिँदैछ, पुरै 46,74,000 किता। यसको मतलब करिब 4,67,000 जनालाई सेयर पर्ने चान्स छ। मतलब सेयर पर्ने सम्भावना यहाँ सबैभन्दा बढी छ। यसको नेटवर्थ 104 रुपियाँ 57 पैसा र इपिएस 2 रुपियाँ 80 पैसा रहेको छ। अब 100 भन्दा माथिको नेटवर्थले गर्दा यसको ओपनिङ रेन्ज 104 रुपियाँ 57 पैसादेखि 313 रुपियाँ 71 पैसासम्म जान सक्छ। सानीगढले सबैभन्दा धेरै सेयर ल्याउँदै थियो भने अब पालो ठ्याक्कै उल्टो कम्पनीको, स्नो रिभर्स लिमिटेड। यसले सबैभन्दा कम जम्मा 7,78,000 किता मात्र सेयर निष्कासन गर्दैछ। मतलब लगभग 77,000 जनालाई मात्रै सेयर पर्ने भयो। तर थोरै भए पनि यसको वित्तीय अवस्था राम्रो छ।
नेटवर्थ 105 रुपियाँ 6 पैसा र इपिएस 4 रुपियाँ 98 पैसा छ। र यसको सम्भावित ओपनिङ रेन्ज पनि यी 7वटै कम्पनीमध्ये सबैभन्दा उच्च छ। 105 रुपियाँ 6 पैसादेखि सुरु भएर 315 रुपियाँ 18 पैसासम्म। ल, अब हाम्रो लिस्टको अन्तिम कम्पनी कालङ्गा हाइड्रो। यसले 28,70,000 किता सेयर ल्याउनेछ, जसबाट 2,87,000 जनालाई सेयर पर्ने देखिन्छ। तर यहाँ पनि ध्यान दिनुपर्ने कुरा छ, यसको नेटवर्थ 100 रुपियाँभन्दा कम 98 रुपियाँ 56 पैसा मात्र छ। र अझ महत्त्वपूर्ण कुरा, यसको इपिएस पनि -1.48 रुपियाँ छ। फेरि पनि यो कम्पनी हाल घाटामा छ भन्ने स्पष्ट सङ्केत हो। अब नेटवर्थ 100 भन्दा कम भएपछि यसको ओपनिङ रेन्ज पनि त्यही अनुसार 98 रुपियाँ 56 पैसादेखि 295 रुपियाँ 68 पैसासम्म रहने भयो। ल, हामीले एक एक गरेर 7वटै कम्पनीको चिरफार गर्यौं। अब सबैभन्दा महत्त्वपूर्ण पाठ हो, यी सबैलाई एकै ठाउँमा राखेर तुलना गरौँ। कुन राम्रो, कुन नराम्रो, कुनमा के छ, के छैन। यो तालिकाले सबै छर्लङ्ग पार्नेछ। निर्णय लिन एकदमै सजिलो हुन्छ। अब ल हेर्नुहोस् त यो तालिका। यहाँ सबै कुरा स्पष्ट छ। एकातिर बेनी हाइड्रो छ, जसको इपिएस सबैभन्दा बढी 18.70 छ। अर्कोतिर टक्सार र कालङ्गा छन्, जो अहिले घाटामा जलिरहेका छन्। सेयर पर्ने सम्भावना खोज्ने हो भने सानीगढ सबैभन्दा अगाडि छ। सबैभन्दा कम चान्स चाहिँ स्नो रिभर्समा छ। अनि सोपान फार्मालाई हेर्नुहोस्, नेटवर्थ 100 भन्दा कम भए पनि यसको इपिएस कति बलियो छ। यही हो तुलनाको फाइदा। त्यसो भए यो सबै विश्लेषणपछि अब मुख्य कुरा के त? यति धेरै तथ्याङ्कबाट हामीले के बुझ्नुपर्छ? आइपिओ भर्नु अघि दिमागमा राख्नै पर्ने बुदाहरू के हुन्? ल, निष्कर्षतिर लागौँ। ल, केही मुख्य कुराहरू याद राखौँ है। पहिलो, सबै आइपिओको मूल्य प्रति किता 100 रुपियाँ नै हो। त्यसैले 10 किताका लागि 1000 रुपियाँ हाल्ने रणनीति नै सबैभन्दा बुद्धिमानी हुन्छ। दोस्रो, टक्सार पिखुवा र कालङ्गा हाइड्रो, यी दुई कम्पनी अहिले घाटामा छन्। यो कुरा बिर्सिनु भएन। तेस्रो, सेयर पर्ने सम्भावना कम्पनी अनुसार आकाश पातालको फरक छ। कतै 77,000लाई मात्र पर्छ, कतै 4,67,000लाई। र सबैभन्दा महत्त्वपूर्ण कुरा, कम्पनीको नाम वा सेक्टर मात्र हेरेर हुँदैन। लगानी गर्नु अघि त्यसको नेटवर्थ र इपिएस जस्ता वित्तीय सूचकहरूलाई सधैँ केलाउनुहोस्। यो सबै जानकारीपछि अब एउटा प्रश्न सोच्न लायक छ। यो वैशाखमा लगानीको डुङ्गा कुनतिर मोड्ने? एकमात्र फार्मास्युटिकल्स कम्पनीतिर कि जलविद्युतको लहरमा सामेल हुने? वा सेक्टर जेसुकै होस्, सबैभन्दा बलियो आर्थिक अवस्था भएको कम्पनी छान्ने? निर्णय आफ्नो हो, तर अनुसन्धान गरेर सोचेर मात्रै लिनुहोला। बुद्धिमानी लगानीको शुभकामना।